ओराली ओराली गर्दै खुट्टा मेरो भाँचिन लाग्यो गलेर चटपटे सधैँ म आएँ आफ्नै गाडीको पार्किङमा हामी आइपुग्यौँ कुकुर डाइनो पनि यहाँ रहेछ प्रभु राम राम यहाँ पनि हेर न गदा वेलकम टु माई च्यानल आज चाहिँ हामी लेजेस पार्कमा हाइकिङ गर्न गइरहेको छौँ मी माई आन्टी Maya and then we're gonna pick up 2 more friends. कुकुर खाने हो आज तेरो हैन जन्मदिन So good. Beautiful Maya. 2 शब्द यङ माता लु 2 शब्द हाम्रो निसङको च्यानल सब्स्क्राइब गरिदिनु होला सबैले Maya. पक्रिन्छु भन्नु अब चाहिँ हामी हिँडेको च्याउ नाइ से टिक कुइ वाला मोला सुन्दर दिगु yang nasi aku jadi katu. उते भन्ने हाँसिरहेछ पराउँछ Yeah. Very मैलो. सिट उठाएर बस्नु होला साथीभाइहरु. इधर स्याउसी निशम उधर स्याउसी माया ए आ रहा है बट इधर देखो हम नहीं टेरता है हैन भगवान ने दै छौटा चा yang निवान मुला कुमारी दा पिकअप लावर आहा कहाँ गयो अब चाहिँ हामी कुमारी आइसक्रिम ओ आइसक्रिम या तिम्रो भिडियोको पर्खाइमा थियो कहाँ यहाँ हेरेर थ्याङ्क यू बेबी गर्ल आइसक्रिम मर्मला लिएर आउँछु म त माया खाइहाल ओ कुमारी आइन कुमारी भिडियो उसलाई हामीले 1 घन्टा पर्खेको हो हिरोइनहरुको इन्ट्री अलिक ढिलै हुन्छ हामीले कुमारीलाई पिकअप गर्यौं अब चाहिँ we are gonna go pick up कल्पना यहाँ कोही चाहिँ आइसक्रिमको टोक्रे सोक्रे छ भाइ कुमारी सङ्गट्ट गरेको छ भने सोसार पारेर भावनेसम्म घिचाउँदै उता राइट साइड छ कम्पनी था रोनीको इन्ट्री भयो अब चाहिँ हैन आए रिसाए चाहिँ माई फ्रेन्ड त हेर हाई गर्ने हाई गरे माई फ्रेन्डहरू आमा मेकअप खेर गएर हेलो हाई यहाँनिर हाम्रो अब हावा खानु हिँडेको खोइ अब कहाँनिर हुन्छ हाम्रो गन्तव्यतर्फ हामी लाग्यौँ होइन साथीभाइहरू हाम्रो बसन्तीको पानी बगेर गयो जो बना एउटा त्यो होइन म कन्फ्युज है के हामी ऊ त्यो दरबार जस्तै देखिन्छ काम गर्ने हो खासै हैन हामी चाहिँ त्यहाँनिर के हो त अब चाहिँ हाम्रो यात्रा सुरु भयो के साह्रो छिटो हिँडेको यावाची त्यहाँ चाहिँ हाम्रो खोला छ खोला बाटो खोला राइड कैसा फील हो रहा है तुमको माया दम बढ़ रहा है
तपाईलाई गले सारो कुमारी हाम्रो चाहिँ गलेको अवस्था डिस्टर्ब त राखिदिनुहोस् अलिक म कोरोनाले भेट्यो जस्तो हुँदैछ सास पनि अलिक ठुलो ठुलो बढ्न थाल्यो होइन छिटो छिटो हजुर म अरू त घुँडा नि काट्न थाल्यो यहाँ बिसाउने बिसाउने बिसाउ ब्युटिफुलहरू हाम्रो यात्रा चाहिँ उहाँ माथिको टुप्पीसम्मको होइन गाह्रो लाग्यो मलाई त यहाँ हुस्कानसम्म खुट्टा काटेको झर्दाखेरि कि घाम पनि अब फेरि यहाँ बिसाउ होइन फेरि यहाँ बिसायौँ होइन गलेको अवस्था सहरमा चढेको जस्तै टुप्पी आइपुग्यो सेसन चल्दैछ कस्तो गर्नु पर्यो फोटोग्राफर गलेको अवस्था ग्रुप फोटो सेसन मेरोबाट नि खिच्न उयो एकछिन अब चाहिँ हामी फेरि हिँडेको होइन टुप्पो पुग्नुको लागि अब पुग्यो होला त्यहाँ होला हो ऊ टुप्पी आयो टुप्पी खोइ झन्डा कहाँ छ हाम्रो सबै स्टेयर्सहरू काटेर चाहिँ यहाँ टुप्पोमा आइपुगेछौँ सो आम गोना आस्क देम तपाईँलाई कस्तो फिल भइरहेछ यहाँ एकदम खुसी लागिरहेछ होइन तिमी र तिम्रो बसन्तीलाई धेरै धेरै धन्यवाद बुझ्ने हजुर अनि अर्कोचोटि पनि फेरि आउँला त्यहाँ चाहिँ फोटो सेसन भइरहेछ मायालु तिमीलाई कस्तो फिल भइरहेछ मैले त कुकुर डाइने देखेर टिप्न थालेँ नि अब हजुर अनि कल्पना नाना कैसा फील हो रहा है ओ साह्रै मजा आइरहेको है कुमारी भागिन कुमारी यो बाटो हिँड्ने कसको हिम्मत छ नजाने जाउँ न जाउँ म हिँड्नु पर्यो भसमा ल हिँड तिमी नाक भाँचिन्छ होला म गयो नि निशान गयो है बी केयरफुल है कुमारी बिस्तारै आऊ हामीले सोध्छौँ नि
छिटो आउनु मायाले चाहिँ आँसु झार्नु यो चाहिँ के हो हामीलाई थाहा भएन ओइ माथिबाट रङ गर्नु खेर कम लु निसाम लु 10 फोटो खिचाउँदा निसाम बहिनी खिचिदेऊ देऊ अब यही छौ अरूले खिचिदेऊ एक्सन एक्सन ल मेरो फोनको भन्दैछु ओ सुकुको हट आयो हट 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 भिरबाट झरिपठाउँछ आमाले सुजीले गाई सुजी हो थ्याङ्क श्रीराम हामी यहाँबाट फर्किन्छौँ होइन साथीभाइहरू यहाँबाट चाहिँ अब हामी तल झर्छौँ खोलामा यहाँ हेर हाम्रो एउटा मात्रै छैन यहाँ अरू पनि छ यहाँ के गर्ने रे खै मान्छे छैन त हामी एकछिन त्यहाँ भएको छैन नि त म पनि आइज लड्छ छिटो हिँड्नु न सुकी खाना फेमस हुनु पर्यो देउसुरे हेर्नुहोस् त यहाँ यता पनि आइरहनु भएको रहेछ मान्छेहरू डुल्दै डुल्दै तिम्रो मायाले के गर्यो यहाँदेखि यतै भन्नु यता होला बाटो उयो यहाँदेखि हिँडेन उहाँबाट पो छ त ऊ त्यताबाट नि यहीँ पुग्ने रहेछ अन्तिममा हेर त त्यहाँबाट नि यहीँ पुग्ने रहेछ यताबाट हिँड्नु नि यताबाट सर्टकट सर्टकट यता ल बाँचिन्छ सक्ने भए फर्क्याइल्याउँथे म मेरो खिर्की सँगै भागौला यावाची फोटो खिचिरहेको अब चाहिँ हामी तल आइपुग्यौँ आफ्नै गाडीको पार्किङमा हामी आइपुग्यौँ कुकुर डाइनो पनि यहाँ रहेछ प्रभु राम राम
ले माछा पक्ड सो यहाँ चाहिँ सराको बोट अब चाहिँ हामी घर जान्छौँ होइन चटपटे चौकिँदा बहिनी अब चाहिँ घर गएको पानी खानुपर्छ भाइ बहिनीहरू Thank you for watching our video today. Don't forget to subscribe. like and comment and share. Bye bye. 감사합니다. 사랑해, 마랑해.